अब त्यो भने ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी बेसी सरेका कारण यस्तो असर पल नछुट्नुको कारण बेसी सरेर नमस्ते दर्शक महानुभावहरू चर्चित नायक पल शाहको तनहुँ जिल्ला अदालतको पेशी निकै अघि रहेको थियो तर त्यो पेस्कीलाई सारियो भदौ 15 गते रहेको पेस्की सरेर असोज 2 गते आयो फेरि असोज 2 गतेको पेस्कीलाई नि सारियो र अब त कहिले पेस्की हुन्छ भन्ने कुरा नै निश्चित छैन यसले एकदमै ठुलो असर देखाउँछ पल नछुट्न पनि सक्ने एकदमै ठुलो कारण भनेको यही पनि हुनसक्छ किनकि वकिलहरूको कन्फिडेन्स लेभल निकै कम हुनसक्छ पेस्की सरेको सरे गरेर र यो कन्फिडेन्स लेभलका साथ केस लडेर कसरी पल छुट्न सक्छन् त त्यो वकिलहरूको कन्फिडेन्स लेभल कम भएपछि केसमा पनि दम कम नै रहन्छ र त्यो कम दमका साथ पल कसरी छुट्छन् भन्ने यो एकदमै ठुलो प्रश्न रहेको छ यो मेरो मात्र सोच पनि हुनसक्छ तपाईँहरूको सोच केही अरू नै हुनसक्छ तपाईँहरू आफ्नो सोच कमेन्ट गर्नुहोला आजको यस भिडियोमा यति नै धन्यवाद